गान हाम्रो राष्ट्रगान अवस्था जनता नेता कमरेड नारायण विलास जोशी का विचारहरूलाई उहाँको आन्दोलनमा गरेको योगदान त्याग तपस्यालाई संस्मरण गर्ने स्थापित गर्ने र अहिले त्यसलाई एउटा प्रेरणाको रूपमा अगाडि बढाउने जो जमर्को गर्नुभएको छ त्यसको लागि म विशेष जहानिया राणा शासनको निरङ्कुशता चरममै थियो त्यस्तो बेलामा कम्युनिस्ट पार्टी गठन गर्ने भन्ने कुरा आफैमा निकै जोखिमयुक्त निकै नै चुनौतीपूर्ण काम थियो किनकि कम्युनिस्टै हुन पर्दैन थियो सामान्य राजनैतिक क्रियाकलापमा लाग्ने छुट पनि जनतालाई थिएन जनताका मान्छेहरूलाई थिएन क्रियाकलाप गर्न खोज्यो भने उनीहरूलाई मृत्युदण्ड दिने जस्ता आपराधिक क्रियाकलापहरू सामान्य जस्तै थिए गङ्गालाल लगायतको शहादतले त्यो कुरा देखाइसकेकै थियो त्यस्तो परिस्थितिमा कम्युनिस्ट पार्टीको संस्थापन गर्ने भन्ने कुरा सजिलो सहज कुरा बिल्कुलै थिएन अहिले त हामी त्यो कम्युनिस्ट पार्टी जसलाई केही विशिष्ट व्यक्तित्वहरूले कमरेड पुष्पलालको नेतृत्वमा संस्थापन गर्नुभयो त्यो झाँगियो फुल्यो फल्यो र अहिले देशकै नेतृत्व गर्ने पार्टीको रूपमा भएको हो कि जस्तो लाग्छ तर त्यति बेलाको परिस्थितिलाई मध्यनजर गरेर हेऱ्यो भने कमरेड पुष्पलालको नेतृत्वमा कमरेड नारायण विलास जोशी लगायतका नेताहरूले निकै नै ठुलो पहल निकै दूरगामी र रणनैतिक महत्त्वको पहल निकै नै जोखिम उठाएर खतरा मोलेर गरेको पहल हो भनेर बुझ्न सकिन्छ बुझ्नु पनि पर्ने हुन्छ कमरेड नारायण विलास जोशी भक्तपुरमै जन्मेको हुर्केको र यहीँबाट राजनैतिक आन्दोलनमा कम्युनिस्ट आन्दोलनमा पहल लिन सुरु गरेको हुनाले भक्तपुर जिल्लाका साथीहरूले प्रतिष्ठान गठन गरेर मलाई पनि त्यसको संरक्षकको जिम्मेवारी दिएर अनि अहिले विभिन्न क्रियाकलाप गर्ने सन्दर्भमा उहाँको सम्मानमा उहाँको स्मृतिमा कामहरू अगाडि बढाउने सन्दर्भमा आज भवन शिलान्यास भयो र यो काममा अहिले कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार भएको र त्यो पनि सङ्घीय सरकार प्रादेशिक सरकार स्थानीय सरकार सबै कम्युनिस्ट पार्टीकै नेतृत्वमा भएको सन्दर्भमा यसको विशेष अर्थ र महत्त्व छ म सङ्घीय सरकारमा पनि कुरा गरेर यो भवन निर्माणको निम्ति सरकारको तर्फबाट आवश्यक सहयोग जुटाउने प्रतिबद्धता तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु तर्फबाट पहिले नै यहाँ घोषणा जस्तो पनि भयो न्यूनतम 50 लाख रुपियाँ भन्ने भएको छ अब अधिकतम कति सक्नुहुन्छ उहाँहरूले गर्नुहोस् भन्ने सुझाव पनि म व्यक्त गर्न चाहन्छु र त्यसै गरी स्थानीय सरकार पनि कम्युनिस्ट पार्टीकै छ यहाँ त्यसो भएको हुनाले त्यो पनि सहयोग जुट्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु अर्को कुरा म यस सन्दर्भमा किनकि मैले आज यो भवन शिलान्यास गर्ने कुरा र कमरेड नारायण विलास जोशीलाई सम्मान गर्ने कुरामा मैले गर्वको महसुस गरेको छु यो कार्यक्रमलाई यद्यपि मलाई समयको असाध्य दबाव परेको थियो तपाईँहरूलाई थाहा छ मैले चाहिँ अहिले जस्ता राजनीतिक घटनाक्रमहरू छन् त्यो बारेमा प्रधानमन्त्रीसँग बालुवाटारमा म अहिले 9 बजे जाने र छलफल गर्ने कार्यक्रम थियो पर्न आयो त्यो पहिलाको थिएन पर्न आएर मैले चाहिँ अलिकति समय चाहिँ दबाब छ भनेर मैले भने र मैले शिलान्यास गरेपछि पहिल्यै बोल्नुपर्ने अवस्था आइलाग्यो तर मलाई यो कार्यक्रममा विशेष गर्वको महसुस भएको छ किनकि हाम्रा संस्थापक नेताहरूलाई स्मरण गर्ने कुरा उहाँहरूलाई सम्मान गर्ने कुरा उहाँहरूले गरेको त्याग तपस्या र पहल कदमीलाई आम जनतामा र पार्टीका नेता कार्यकर्ताहरूमा लैजाने कुरा विशेष अर्थ र महत्त्वको छ किनकि अहिले पार्टी त विशाल भएको छ
अझ त्यसमाथि हामीले विगत लामो समयदेखि भिन्न भिन्न पृष्ठभूमिका दुईटा प्रमुख कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर चुनाव लडेपछि चाहिँ हाम्रो स्थिति अहिले एउटा शासन गर्ने नेतृत्व गर्ने पार्टीको रूपमा जनताको राष्ट्रको त्यो पार्टीको हैसियत हामीलाई प्राप्त भएको छ, त्यो ठुलो कुरा हो, सबै नेपालीको निम्ति खुसीको कुरा पनि हो, राष्ट्रिय एकताको निम्ति, राष्ट्रिय स्वाधीनता स्वतन्त्रताको निम्ति, देशको भौगोलिक अखण्डताको रक्षाको निम्ति र नेपाली जनताको विकासको आकाङ्क्षा सम्बोधन गर्ने भरोसा नेपाली जनताले हामीलाई गरेका छन्, हाम्रो एकतालाई अनुमोदन गरेका छन् र कम्युनिस्ट पार्टीले नै यो देशको र यो देशका सबै तह तबकाका जनताको श्रमजीवी जनताको हक अधिकारलाई सुनिश्चित गर्छ भन्ने भरोसा गरेका छौँ। यो ठुलो कुरा हो, तर हाम्रो संस्कृति भनौँ संस्कार या हाम्रो विचार राजनीति र प्रवृत्तिहरूमा थुप्रै समस्याहरू पनि बढेका छन्। कम्युनिस्ट पार्टीहरू सत्तामा नहुँदा आन्दोलनमा हुँदा क्रान्तिमा हुँदा निकै ठुलो त्याग गर्न सक्ने तपस्या गर्न सक्ने जनतासँग घुलमिल हुन सक्ने जनता जहाँ बस्छन् त्यहीँ जे खान्छन् त्यहीँ जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न चाहिँ सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले। तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका सङ्केतहरू लक्षणहरू देखिने गरेका छन्। त्यहाँ गइसकेपछि पद प्रतिष्ठा लोभ लालचा अनि विभिन्न खालका विसङ्गति विकृति भ्रष्टाचार जन्य क्रियाकलापहरू देखिन जाने हिजो मृत्युलाई सामना गरेर जस्तोसुकै तपस्या गर्न पनि तयार हुने त्याग गर्न पनि तयार हुने प्रतिक्रियावादीका जेल नेल यातना र मृत्युलाई पनि हाँसी हाँसी सामना गर्न सक्ने मान्छेहरू शासन हातमा आइसकेपछि बिस्तारै तिनीहरू नै अर्कै अर्कै जनताबाट अलिकति कटेको जस्तो जनभावनालाई सम्मान गर्न नसके जस्तो देखिने जुन विडम्बना चाहिँ हामीले 20 शताब्दीमा देखियो सबभन्दा बढी 20 शताब्दीको सुरुमा महान क्रान्तिहरू परिवर्तनहरू त्यसमा कम्युनिस्टहरूले खेलेको भूमिका संसारलाई नै तरङ्गित उद्वेलित गर्ने गरी मानव जातिलाई नै नयाँ युगतिर लाने गरी करोडौँको बलिदान पनि भयो र समाजवाद निर्माण गर्नको निम्ति मानव जातिले असाधारण कृतिमानहरू कायम पनि गर्यो। तर पछि एकजनाले पनि बलिदान नगरिकन ती सत्ताहरू चाहिँ पुँजीवादी सत्तामा पतन भए, प्रतिक्रान्ति भयो। क्रान्ति हुँदा हामीलाई थाहा छ नि सोभियत सङ्घ रुसमा अक्टोबर समाजवादी क्रान्ति हुँदा पहिलो विश्वयुद्धमा झन्डै 1 करोड मान्छेहरू मारिए। दोस्रो विश्वयुद्धमा हिटलरका विरुद्ध कम्युनिस्टहरूको नेतृत्वमा भएको लडाइँमा झन्डै 2 करोड रसियनहरू नै सोभियत सङ्घकै मानिसहरू झन्डै 2 करोडले बलिदान गरेर त्यसको रक्षा पनि गरे फासिजमबाट। कति निर्मम चाहिँ लडाइँ थियो त्यो, तर कम्युनिस्टहरू लडे त्यो, तर पछि चाहिँ फेरि नलडिकन गयो त्यो सत्ता। पुँजीपतिहरूले बडो चलाकीको साथ लगे। किन लगे त भन्दा कम्युनिस्ट पार्टीका नेताहरू कम्युनिस्ट पार्टीको नेतृत्व नै आफ्नो आदर्शबाट च्युत भएपछि आफ्नो उद्देश्य र वैचारिक निष्ठाबाट विचलित भएपछि पुँजीपति पनि चाहिँदो रहेनछ, सेना पनि चाहिँदो रहेनछ, बन्दुक पनि चाहिँदो रहेनछ, आफैले आफैलाई सिद्ध्याउने रहेछन्। हामीले चाहे सोभियत सङ्घको कुरा भनौँ, चाहे पूर्वी युरोपका समाजवादी देशहरूको कुरा भनौँ, यस्ता परिघटनाहरू हामीले देख्यौँ। र यसो हेऱ्यो भने हाम्रो पनि चाहिँ नियति त्यतै जाने खतराका सङ्केतहरू अहिले भइसक्यो भने होइन, मेरो भनाइलाई फेरि
बढी नबुझियोस्, तर सङ्केत त त्यति राम्रा देखिएन नि। आजभोलि यसो घटना हेऱ्यो त मान्छेहरू त बिग्रिने बिग्रिनेतिर, जस्तो जो देखिँदैछ त्यस्तो बेलामा हामीले आज नारायण विलास जोशी हाम्रो फाउन्डर लिडर, हाम्रो संस्थापक नेता, जसले त्यति प्रतिकूल परिस्थितिमा पनि आफूलाई कम्युनिस्ट पार्टी गठन गर्ने र श्रमजीवी जनताको मुक्तिको लागि जनवाद र समाजवादको लडाइँ लड्ने भनेर आउनुभयो, उहाँहरूलाई सम्मान गर्दैछौँ भने यो औपचारिक मात्रै हुन हुँदैन। यो भवन शिलान्यास या नारायण विलास जोशीलाई गरिने स्मृति र सम्मान हाम्रो लागि, अहिले सरकारको नेतृत्व गरिरहेको कम्युनिस्ट पार्टीको लागि यो औपचारिक कार्यक्रम मात्रै हुन हुँदैन। यसले हामीभित्र देखा पर्न खोजेका गल्ती कमजोरीहरूलाई करेक्सन गर्ने र गल्ती कमजोरी गर्नेहरूलाई कारवाही गर्ने र पार्टीको शुद्धिकरण गर्ने, पार्टीलाई सुदृढ गर्ने, जनतासँगको सम्बन्धलाई बलियो बनाउने र राम्रा काम गर्नेतिर उद्दत हुने एउटा सङ्कल्पको दिन, त्यस्तो प्रतिबद्धता गर्ने दिन हो भनेर बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। सबैको सबैभन्दा राम्रो RatoParty.com